नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा उच्च रक्तचाप अथवा भनौं हाई ब्लड प्रेसरको विषयमा छलफल गर्नेछौँ। धेरै नै कमन छ उच्च रक्तचाप, हामी मध्ये धेरै जनालाई उच्च रक्तचाप हुन सक्छ र यसलाई कतिपयले सिरियसली लिन्छन् भने कतिपयले सिरियसली नलिएको पनि पाउँछौँ। हामी आज हामी हाई ब्लड प्रेसर अथवा भनौं उच्च रक्तचापमै केन्द्रित भएर छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्ड ए इन्टरनेशनल हस्पिटल धापासीका कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर मिलन प्रकाश श्रेष्ठज्यू। स्वागत छ डाक्टर साहब। यस थ्यांक यू। डाक्टर साहब, हाई ब्लड प्रेसर अथवा भनौं उच्च रक्तचाप भनेर के बुझ्छौँ हामी? सामान्यतया मान्छेको ब्लड प्रेसर चाहिँ 120 देखि 140 र माथिको र तलको 80 देखि 90 भित्र रहनुपर्छ। र जब प्रेसर चाहिँ मान्छेको सामान्य अवस्थामा पनि 140 र माथिको र तलको 90 भन्दा माथि जान थाल्छ, बारम्बार नाप्दाखेरि त्यो भन्दा माथि जान थालेको अवस्थामा त्यसलाई चाहिँ उच्च रक्तचाप भन्ने बुझिन्छ। हजुर, 120/80 कुन एजदेखि कुन एजसम्म हुनुपर्छ? हजुर, कुन एज पछि चाहिँ अलिकता बढ्छ अथवा कुन एजभन्दा तल घट्छ? हजुर, यो 120 देखि 140 बीचको अवस्थालाई चाहिँ हामी प्री हाइपरटेन्सिभ भनेर भन्छौँ। हजुर, र तलको 80 देखि 90 भित्रको अवस्थालाई। र सामान्यतया भन्दाखेरि चाहिँ यो 20 देखि 30 वर्षभित्रको उमेरको मान्छेहरूमा चाहिँ नर्मल भन्नको लागि चाहिँ 120/80 भित्रै हुनुपर्छ। र जति एज बढ्दै जान्छ मान्छेको त्यति अवस्था चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ जस्तो 40 कटेपछिको अवस्थामा चाहिँ 140/90लाई पनि हामी नर्मल मान्छौँ। त्यसलाई चाहिँ 40 कटेदेखि कतिसम्म नर्मल मान्ने? 140/90 चाहिँ 40 कटेपछिको उमेरपछि अब बाचुजरको उमेरलाई चाहिँ एउटा एज यो ग्रुपलाई चाहिँ तपाईँको 140/90लाई चाहिँ एउटा म्याक्सिमम हुनुपर्ने ब्लड प्रेसर रूपमा मान्छौँ हामीहरू। ब्लड प्रेसर तलमाथि हुँदा लक्षण के हुन्छ? यस्तो छ, एउटा धेरै मान्छेको भ्रम के छ भने ब्लड प्रेसर बढेपछि मलाई टाउको दुख्नुपर्छ, चक्कर आउनुपर्छ भन्ने छ। तर सामान्यतया के छ भने ब्लड प्रेसर बढ्दैमा सबैले सबै लक्षण आउँछ भन्ने छैन। हजुर, कसै कसैलाई 150-60 पुग्दा पनि टाउको दुखिरहेको छ, चक्कर आयो भन्ने तपाईँ आइपुग्नुहुन्छ। तर कोही कोहीलाई भने कतिपय अवस्थामा चाहिँ हामीले देखेका छौँ 260 माथिको प्रेसर हुँदा पनि के पनि नभएको मान्छेलाई देखेका छौँ। त्यस्तो मान्छेलाई चाहिँ अन्य कुनै रोगको उपचार गर्ने सिलसिलामा अथवा अपरेसन गर्नुपर्ने अवस्थामा चाहिँ प्रेसर नाप्दाखेरि चाहिँ हाई ब्लड प्रेसर देखेपछि अनि हामी कहाँ रेफर भएर आएको केस भेटेछ हामीले। र त्यस्तो अवस्थामा बिरामीलाई 260-250 पुगिरहेको छ ब्लड प्रेसर, तर पनि उनीहरू कहिल्यै कुनै किसिमको टाउको पनि नदेखेको अवस्थामा तिनीहरू आइरहेका हुन्छन्। त्यसकारण ब्लड प्रेसरको समस्या यस्तै भन्ने हुँदैन। तर कमनली भन्दाखेरि चाहिँ टाउको दुख्ने, चक्कर आउने, जिउ दुख्ने, यो छाती चसस घोचे जस्तो हुने, मुटुको ढुकढुकी बढे जस्तो हुने, अलिकति आफ्नो स्वभावमा परिवर्तन, अलिक चिडचिडापन बढी भए जस्तो हुने, हातखुट्टा ताते जस्तो हुने, यो चाहिँ कमन यो साधारण सामान्य रूपमा भन्दाखेरि यस लक्षणहरूलाई चाहिँ ब्लड प्रेसर लक्षण भनिन्छ। तर सबैमा सधैँ हुनुपर्छ भने छैन। कहिलेकाहीँ मान्छे खुट्टा मात्र दुखेर आउँदा पनि ब्लड प्रेसर हाई भएको भेटिएको छ, कहिलेकाहीँ मान्छे घाँटी मात्र दुखेर आउँदा पनि ब्लड प्रेसर हाई भएको भेटिएको छ। र अहिले भने जस्तै कोही कोही 250 पुग्दा पनि केही पनि नभएर आउने मान्छे भेटिन्छ। अब त्यो 250 पुगेर पनि केही पनि नहुने भनेको चाहिँ धेरै रेयर भन्दा पनि अब स्पेसली यो गाउँठाउँको मान्छेहरू जसलाई जहाँ चाहिँ अलिकति स्वास्थ्य सेवा सहज उपलब्धता छैन त्यहाँ, र जसलाई समस्या अब के पनि किनभने मान्छेलाई कुनै समस्या भएपछि देखाउनु गएको छ डाक्टरका, जसलाई के पनि भएको छैन भने किन देखाउनु पऱ्यो भन्ने खालको कन्सेप्ट राख्ने मान्छेहरूको त्यस्तो पपुलेसन हाम्रो देशमा धेरै छन्। त्यस्तो ग्रुपमा बढेपछि त्यसको सही अब अन्दाज चाहिँ कति छ भन्ने कुरा यति भन्न सकिने अवस्था छैन अहिले। तर धेरै नै हुनुपर्छ जस्तो लाग्छ अनडायग्नोज ब्लड प्रेसर हाई चाहिँ। त्यो 260 पुग्दा पनि केही पनि किन नभएको डर? त्यसलाई चाहिँ अब यस्तै भनेर साइन्सले त्यसमा तपाईँ के पनि एक्सप्लेन त गराएको छैन। तर मान्छेको अब मान्छेको के अरे जेनेटिक अवस्थामा डिफ्रेन्सहरू भन्छ, धेरै कुरा फरक पर्न सक्छ मान्छेहरूमा। त्यस कारण अब एउटालाई भयो भन्दा अर्कोलाई हुनैपर्छ भन्ने छैन। डक्टर साहब, ब्लड प्रेसर चाहिँ कतिको अन्तरालमा कतिको टाइमको ड्युरेसनमा चेकअप गराइरहनुपर्छ? एउटा स्वस्थ एउटा मान्छेले अब स्वस्थ रहनको लागि चाहिँ ब्लड प्रेसर छ कि छैन, अलि पहिला कहिले नदेखेको ब्लड प्रेसर भएको नदेखेको मान्छेले छ कि छैन भनेर हेर्नलाई चाहिँ अब कम्तीमा महिना एकचोटि चाहिँ नाप्दा चाहिँ राम्रो हुन्छ। र इनकेस देखिहालेको अवस्थामा चाहिँ डाक्टरको सल्लाह अनुसार हप्ता दिन पनि नाप्नुपर्ने हुन्छ, हप्तामा पनि कुनै दिन 3-4 दिन नाप्नुपर्ने हुन्छ। त्यो चाहिँ अवस्था अनुसार भर पर्छ। जस्तो ब्लड प्रेसर जसलाई छ, हजुर, फ्यामिली हिस्ट्रीमा पनि छ र कसैलाई छ भने त बेला बेलामा नाप्न गइरहनु पर्यो, चेकअप गरिरहनु पर्यो। कस्ता किसिमका रोगीहरू अथवा कस्ता किसिमका औषधिहरू लिइरहेको व्यक्तिले चाहिँ मैले आफ्नो ब्लड प्रेसर चेकअप गराइरहनुपर्छ भनेर बुझ्नु पर्यो? एउटा तपाईँले भन्नुभयो जस्तै यो फ्यामिलीमा अब आफ्नो नजिकको नातामा ब्लड प्रेसर हाई छ भने त्यस्तो मान्छेले चाहिँ अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त विभिन्न आर्टिकलमा लेखे अनुसार 20 वर्ष उमेर पुगेपछि नै महिना-महिना ब्लड प्रेसर चेक गर्नुस् भनेर लेखेको पाइन्छ हजुर र त्यो अब लागू गर्न अथवा पालन गर्न सके पनि नसके पनि जस अब तपाईको जस्तो विशेष गरी यो स्टेरॉइड भन्ने औषधि खाने मान्छेहरुमा चाहिँ ब्लड प्रेसर बढ्ने समस्या बढी हुन सक्छ त्यस्तै महिलाहरुमा चाहिँ यो ओरल कन्ट्रासेप्टिभ पेसी यो परिवारको चक्कीहरु खाने मान्छेहरुमा चाहिँ त्यसमा प्रेसर देखिन सक्छ त्यस्तो औषधि चाहिँ मुख्य गरी त्यो मुख्य रूपमा आउँछन् ब्लड प्रेसर हाई गराउने औषधिहरुमा हजुर त्यस्तोमा चाहिँ प्रेसर चेक गराउनु पर्छ त्यस्तो औषधिहरु चाहिँ विशेष गरी यो बच्चा सानो बच्चा हुँदा कतिवटा किडनीको समस्याहरु हुँदा त्यस्तो औषधि चलाइन्छ हड्डीको समस्या हुँदा औषधि चलाइन्छ त्यस्तो औषधिहरु हजुर महिलाहरुमा त अब यो परिवारजनको लागि चलाउँछ त्यो अस्थायी चक्कीहरु साधारण नभएर चक्की पिल्सहरु युज गर्छ महिलाहरुले चाहिँ उनीहरुले चाहिँ नियमित रूपमा चेक गर्न जरुरी हुन्छ लक्षणतिर जाउँ डॉक्टर साहब ले अघि कार्यक्रमको सुरुवातमा भन्नुभयो कि टाउको दुख्न सक्छ रिङटा लाग्न सक्छ स्पेसिफिक कुनै लक्षण छ त्यस्तो टाउको दुखे भने तपाईको एउटा पुरै टाउको दुखेको अनुभव लिएर आउँछन् मान्छेहरु हजुर र त्यसमा चाहिँ अब बिरामीलाई चाहिँ एकछिन आराम गराएर हामी नाप्छौं प्रेसर र प्रेसर सम्म साथसाथै अरु पनि हेर्छौं हामी र प्रेसर टाउको दुखे कस्तो छ आँखातिर दुखे छ कि छैन तपाईको पिनासको कारण दुखे हो कि नाक कानको समस्या हो कि अनि तपाईको घाँटी पछाडीको हड्डीको समस्या हो कि तपाईको सबै जाँच गरेर हेर्छौं अब उहाँको लक्षण मिल्दोजुल्दो देखियो भने चाहिँ अरु पनि जाँच गर्नुस् हामीहरु हैन भने प्रेसर हाई देखाछ भने पहिला प्रेसर नर्मलाइज गरेर लाग्छौं हामीहरु प्रेसर नर्मल भएको अवस्थामा पनि तपाई टाउको दुखिरहेको भने बल्ल अरु कारण हो कि सोच्नु पर्छ अब कहिले न्यूरो कारण भन्ने मान्छे न्यूरो समस्या छुट्टै भइरहेको हुन्छ लक्षण अरु पनि आइरहेको हुन्छ तर टाउको मात्र दुखेछ मान्छेलाई र प्रेसर हाई देखाछ भने पहिला चाहिँ प्रेसरलाई चाहिँ नर्मलाइज गरेर गर्नुपर्ने देखिन आउँछ हाइपरटेन्सन हाई ब्लड प्रेसर उच्च रक्तचाप कुन उमेरबाट सुरु हुन्छ नर्मली हजुर यो पनि अब पहिला पहिला भन्दाखेरि चाहिँ यो 40 वर्षदेखि माथिको उमेरलाई बढी हुन्छ भन्ने कुरा सुनिन्थ्यो पहिला पहिला तर चाहिँ मान्छेको यो रहनसहन खानपानमा जुन बदलाव आएको छ सहरीकरणले गर्दा धेरै कुरा बदलाव आएको छ मानसिक तनावहरुको कुरा बढी यो जुन मान्छेहरु सानो उमेरदेखि तनावमा होमिनुपर्ने बाध्यता पर्न आएको छ काममा लादिनुपर्ने बाध्यता छ मान्छेको त्यसले धेरै कुराले गर्दा यो अव्यवस्थित खानपान शारीरिक व्यायामको कमी र तनावपूर्ण जीवन यो तीनटा कुराले गर्दाखेरि मान्छेको प्रेसर चाहिँ अलि 30 वर्षदेखि नै पनि हाई देखिने एकदम धेरै पपुलेसनमा चाहिँ 30 वर्ष उमेरदेखि नै एकदम हाई देखिने क्रम देखिएको छ अहिलेको अवस्थामा हजुर र कतिपय अवस्थामा यो 20 वर्षदेखि माथिको उमेरमा पनि केही मात्रामा केही प्रतिशत चाहिँ त्यो मात्रामा त्यो बिरामीहरु पनि सानो उमेरका बिरामीहरुले पनि औषधि सुरु गर्नुपर्ने अवस्था देखिएको छ डाक्टर साहब एउटा भनिन्छ नि प्रेसरको औषधि खायो भने जिन्दगीभर खानुपर्छ हजुर त्यो खानु पर्छ कि पर्दैन नखाए भने के हुन्छ हजुर बताइदिनुस् न अब यसमा धेरै मान्छेको कन्सेप्ट त्यही छ कि औषधि सुरु गरे सधैं खानु पर्छ त्यो खानु पर्छ भनेर नि मान्छेले औषधि सुरु गर्न हच्किरहेका हुन्छन् धेरै मान्छे र हामीलाई कन्भिन्स गर्न धेरै गाह्रो पर्छ एउटा कुरा के भने औषधि अब यो प्रेसरको औषधि भने यो रुगाखोकी औषधि जस्तो मेडिकलबाट किनेर खानु कहिले पनि हुँदैन औषधि खानुभन्दा पहिला डाक्टरसँग चेक जाँच गरेर अब खानुपर्ने हो कि हैन नपर्ने हो कि अब अलिकति कुर्न सकिन्छ कि सबै कुरा विचार गर्नुपर्छ र एकचोटी प्रेसर बढ्दैन औषधि खाइहाल्नु पनि पर्दैन अब डाक्टरसँग चेकजाँच गरेपछि विभिन्न अब रगतको चेकजाँच हुन्छ मुटुको चेकजाँच हुन्छ सबै कुरा हेरेर हामी पहिला हेर्छौँ प्रेसर बढेको मान्छेमा र उहाँलाई कुनै त्यस्तो हाललाई कुनै रिस्क त्यस्तो देखिएन भने चाहिँ अहिले 1-2 महिना हामी अरू कुरा गरेर चाहिँ प्रेसर घट्छ कि कोसिस गर्नु भन्छौँ अरू कुरा शारीरिक व्यायाम हो नुनको मात्रा खानामा कम गर्ने चिल्लो चाप्लो कम गर्ने खानेकुरामा अनि मान्छे विशेष गरी तनावलाई आफ्नो अलि म्यानेज गर्ने भन्छौँ त्यो कुराहरू गर्छौँ हामीहरू त्यो कुरा गरेर 1-2 महिना हेर्छौँ हामीहरु र 1-2 महिनाको बिचमा प्रेसर नाप्दै गर्नु भनेर भन्छौँ हजुर त्यस्तो अवस्थामा नि अब हाई हुने टेन्डेन्सी सधैं देखियो हाई नै बारम्बार नाप्दा पनि हाई नै देखिने अवस्था देखियो मान्छेलाई दैनिक कामकाज गर्दा बाधा पर्न थाल्यो विभिन्न लक्षणहरूले गर्दाखेरि भने त्यस बेला औषधि सुरु गर्छौँ एउटा कुरा र अर्को कुरा प्रेसर बढी भएको मान्छेको चाहिँ अब विभिन्न जाँच गर्दाखेरि मुटुमै असर पर्न थालिसकेको देखियो किडनीमा असर पर्न थालिसकेको देखियो अथवा आँखामा असर पर्न थालिसकेको देखिया छ भने चाहिँ त्यसबेला चाहिँ अब तपाईको वेट गर्नु धेरै ठीक हुँदैन तुरुन्त औषधि सुरु गरिदिन्छौं हजुर त्यसकारण डाक्टरलाई देखाएर चेक जाँच गरिसकेपछि यदि डाक्टरले तपाईलाई औषधि खानु भन्छन् भने तपाईले खानुपर्ने जरुरी पर्छ भन्ने बुझ्नुपर्ने हुन्छ तपाईले र त्यो चाहिँ खानै पर्ने हुन्छ त्यस्तो नखादा चाहिँ पछि खराब गर्ने सम्भावना बढी हुन्छ हजुर तर के छ भने अब तपाईले औषधि खान थाल्नुभयो र अब यो शारीरिक व्यायामसँगै साथसाथै लानुभयो खानपानमा बार्नुभयो तपाईले जति पनि अरू कुरा पनि सबै साथसाथै फलो गर्दै जानुभयो तपाईको प्रेसर बिस्तारै बिस्तारै घट्दै आउन थाल्यो र किन कुनै बेला लो पनि हुन थाल्छ प्रेसर घट्दै आयो त्यस्तो लो हुन थाल्यो भने त्यसले औषधि कम गर्न पनि सकिन्छ र कम गर्दै जाँदा फेरि तपाईको प्रेसर अझै लो नै बस्न थाल्यो भने त्यसलाई बन्द पनि गर्न सकिन्छ तर बन्द गर्ने पनि सुरु गर्ने पनि चिकित्सकको सल्लाह बिना गर्नु हुँदैन हजुर यो औषधिले प्रेसरको औषधिले डाक्टर साहब कुनै साइड इफेक्टहरु छ कि छैन यस्तो मान्छेले भन्छ धेरै प्रेसरको औषधि खाए भने किडनीमा असर गर्छ हजुर त्यसै कारण यो नखानु उचित हुन्छ भन्छ नि किडनीमा असर गर्छ औषधि भनेर कुनै पनि औषधिको साइड इफेक्ट जरुर हुन्छ अब सिटामोल पनि तपाईले धेरै खानु भने मान्छे मृत्यु हुन सक्छ त्यसकारण अब यो यसमा कुरामा के भन्छ नि अब तपाईलाई औषधि खाएर तपाईलाई हुने रिस्क खतरा कि तपाईलाई नखादाखेरि हुने ब्लड प्रेसरले गर्न रिस्क खतरा त त्यो बुझ्नु जरुरी छ मान्छेले एक्ज्याक्टली जस्तो ब्लड प्रेसरको औषधि नखाएर तपाईलाई भोलि किडनी नै ड्यामेज हुन सक्छ किडनी फेर्नुपर्ने अवस्था आउन सक्छ अथवा फेर्न नपरे पनि डायलिसिसमा दौडिनुपर्ने अवस्था आउन सक्छ हजुर ब्रेनमा हेमोरेज भएर प्यारालाइसिस भएर जिन्दगीभर बस्नुपर्ने हुन सक्छ अब हार्ट अट्याक भयो भने हार्टले काम गर्ने अवस्थामा पुग्न सक्छ त्यो यो अनि आँखा चारवटा अङ्गमा विशेष यसको असर हुन्छ आँखा नदेख्ने भयो भने जिन्दगी अपाङ्ग भइहाल्यो त्यो भन्दा तपाईको साइड इफेक्ट त धेरै मामुली कुरा हो यो अर्को कुरा साइड इफेक्ट भन्ने कुरा सबै औषधिको सधैँ सबैलाई हुन्छ भन्ने छैन कुनै औषधिको साइड इफेक्ट अब तपाईलाई खाएको एक हप्तामा देखा पर्न थाल्छ भने कुनैको चाहिँ 20-30 वर्षसम्म पनि देखा पर्दैन र 20-30 वर्षपछि देखा पर्न सक्छ र कसैलाई औषधि खाएर कति साइड इफेक्ट नभएको पनि 20-30 वर्ष बाँचेर मजाले विदाउट एनी प्रब्लम मजाले हिँडेर आउँछ भने मतलब साइड इफेक्ट भन्नाले सबैलाई सधैँ सबैलाई हुने कुरा होइन यो चाहिँ बुझ्नु जरुरी छ र साइड इफेक्टले भन्नाले तपाईँ जस्तो अब एउटा उदाहरणले एउटा एम्लोडिबिन भन्ने औषधिको साइड इफेक्ट भने तपाईँको खुट्टा सुन्निने हुन्छ खुट्टा सुन्निन्छ कसै कसै औषधि खान थालेपछि कसै कसै मुटुको घुटुकी बढ्न थाल्छ अब त्यो सामान्य कुरा हो त्यो त अब तपाईँले त्यस्तो त्यो गाह्रो भयो तपाईँलाई खुट्टा सुन्नेर तपाईँलाई गाह्रो पर्यो ढुढुकीबाट गाह्रो पर्यो भने तपाईँ डाक्टर जानुहोस् उहाँले हेरेर औषधि चेन्ज गरिदिनुहुन्छ चेन्ज गरेपछि त्यो समस्या गइहाल्छ तपाईँको गइहाल्छ त्यो ठुलो समस्या भयो नि त्यो त हजुर तर त्यो नखाँदा त्यो प्रेसर हाइलेर बस्दा सधैँ एउटा बम बोकेर हिँड्ने जस्तो अवस्था आइपऱ्यो नि त हाम्रो त्यस्तो बम पड्क्यो भने सिधै जिन्दगी हजुर त्यो कुरा बुझ्नु जरुरी छ एउटा कुरा अब के कुनै कुनै औषधिको चाहिँ साइड इफेक्टमा मुटुको चाल कम गर्ने साइड इफेक्ट हुनसक्छ कुनै कुनैले अलिक सास फेर्न गाह्रो बनाउन सक्छ कुनै कुनै औषधिको चाहिँ लामो टाइम सेवन गरेपछि किडनी खराब गर्ने पनि हुनसक्छ हुन्छ एक दुईवटा औषधिको साइड इफेक्ट त्यस्तो हुन्छ नभएको होइन तर त्यो औषधि खान्छ सधैँ सबैलाई हुने कुरा होइन तर डक्टरको सल्लाह लिइरहनु पर्यो हजुर डक्टरलाई चेकअप गराइरहनु पर्यो त्यही त औषधि खान थालेपछि नि तपाईँ के भने आफूलाई सबै औषधि खाएपछि डेफिनेट ठिक त भइहाल्छ प्रेसर ठाउँमा आइहाल्छ आफूलाई नर्मल लाइफ तपाईँले बिताउनुहुन्छ तर के छ भने हाम्रो अरू कन्सेप्ट के छ भने हामी चाहिँ नेपालीहरूको बानी भन्नु हाम्रो बानी भन्नु सबैको यो आफूलाई गाह्रो नपरेसम्म हस्पिटल नजाने बेडमा नपरुन्जे डाक्टरलाई नसम्झ हजुर एकदम त्यो बानी चाहिँ यसमा ब्लड प्रेसरको हकमा चाहिँ त्यो अलिकति विचार गर्नुपर्ने कुरा हुन्छ किनभने ब्लड प्रेसरले गर्ने समस्याले गर्ने अस्वस्थ शरीरमा गरिरहेको हुन्छ हजुर अब त्यसमा त्यो औषधि खाइन्छ औषधिले पनि साइड इफेक्ट हुन सक्छ त भनेर भन्छौँ नि हामीहरू हुन्छ नि भन्ने नभए हुन सक्छ त्यसको लागि तपाईँले एकचोटि कम्तीमा 6 महिनामा एकचोटि धेरै पनि पर्दैन अब ब्लड प्रेसर अनकन्ट्रोल भइरह्यो भने त छिटछिटो बोलाउँछौँ हामीहरू अब कन्ट्रोल सामान्य छ ब्लड प्रेसर तपाईँको आफूलाई एकदम आराम छ एकदम रिल्याक्स हिँड्नुभएको छ तपाईँ केही गाह्रो परेको छैन भने पनि एकचोटि 6 महिना डाक्टर भेट्नुहोस् एकचोटि 6 महिनामै वर्षमा दुईचोटि कति ठुलो कुरा भयो होइन दुईचोटि भेटेर तपाईँले अब सामान्य चेक जाँच गर्नुपर्ने जरुरी छ भने डाक्टरले भनिहाल्नुहुन्छ त्यो चेक जाँच गरेपछि साइड इफेक्ट भएको नभए सबै थाहा भइहाल्छ साइड इफेक्ट हुन लाग्छ तपाईँको भएको छ भने अब त्यो अवस्था तपाईँको अवस्था तपाईँ ब्लड प्रेसर सबै नापजाँच गरेर अनि औषधि चेन्ज गर्नुपर्छ कि सबै डाक्टर विचार गरिहाल्छ त्यसो भए त्यसरी हो खास साइड इफेक्टबाट बस्ने उपाय पनि त्यस्तो हो खास तर हामीहरू चाहिँ के हुन्छ भने अब समस्या नपर्सन जाने नजाने बानीले गर्दा चाहिँ कतिपय अवस्थामा चाहिँ गाह्रो पर्छ प्रेसरको औषधि खाइरहनेलाई कोही बेला प्रेसर डाउन पनि हुनसक्छ लेभलभन्दा डाउन भइहाल्यो भने के गर्ने फर्स्ट एड यस्तोमा यस्तो के हुन्छ भने प्रेसर कहिलेकाहीँ अब लो भयो त्यो मान्छेलाई अब कहिले खानपानको कुराले पनि हुन्छ मान्छेलाई कहिलेकाहीँ चाहिँ नुनसुन कम एकदम चटक्कै बार्नु भएको छ र औषधि पनि खाइदिनु भयो औषधि त्यसबाट प्रेसर सटै डाउन भइदियो भने अब एउटा कुरा कति डाउन भयो त्यो विचार गर्नुपर्छ एउटा कुरा अब डाउन भएपछि धेरै मान्छेलाई लक्षण पनि साथसाथै आउँछ र विशेष गरी यो शरीर एकदम लगलग कामे जस्तो भने फतक्क शरीर गले जस्तो भने निन्द्रा एकदम बढी लागे जस्तो भने हातको थर काम्ने पसिना छुटे जस्तो भने आँखा धमिलो देखे जस्तो यस्तो समस्या आयो भने त्यस्तो अवस्थामा अवस्था हेरेर डाक्टर सल्लाह हुन्छ औषधि केही दिनलाई बन्द पनि गर्नुपर्ने हुनसक्छ हजुर र त्यो समस्या अब त्यस्तो अवस्था आइपऱ्यो अब त्यो प्रेसर लो नै छ त्यसमा गर्ने भनेको हामीले घरमै बनाउन सकिँदैन नुन चिनी पानी हो नुन चिनी जीवन जल नुन चिनी पानी चाहिँ दुई तीन ग्लास लगातार खाइदियो भने केही मात्रामा त्यसले प्रेसरलाई राहत दिन सक्छ तर त्यो गर्दा पनि तपाईको प्रेसर अस्पताल जाउन जेसम्म हजुर त्यो गर्दा पनि तपाईको प्रेसर अलिकति डाउन भयो अलि डाउनै रह्यो माथि आएन भने चाहिँ डाक्टर सल्लाह लिनु जरुरी छ स्टुडियोमा आइदिनु भए यति धेरै जानकारी हामीले प्रेसरको बारेमा पायौं धेरै धेरै धन्यवाद डाक्टर साहबलाई केही छ दर्शकलाई भन्नु पर्ने कुनै इम्पोर्टेन्ट कुराहरु हजुर यसमा के छ भने अझै देखिने देखिएको प्रेसरको बिमारीहरुमा चाहिँ धेरैमा चाहिँ यो पढेलेखे मान्छेको ग्रुप नै धेरै देखिन्छ हामीहरु यो जो स्पेशली वातावरणमा पढेलेखे मान्छे धेरै देखिन्छ र यो बात यो ग्रुपमा चाहिँ के देखिया छ भने अव्यवस्थित खानपान शारीरिक व्यायामको कमी मानसिक तनाव तीनटै कुरा एकदमै प्रश्न रूपमा देखिया छ यो तीनटा कुरामा कस्तो भने तपाईको एउटा मान्छे एउटा भन्दा बढी संस्थामा इन्भल्भ हुने अनि अरूले गरेको चित्त नबुझेर आफै गर्नुपर्ने सबै कुरा अनि रेस्पोन्सिबिलिटी एकदम धेरै लिने अनि अनि अब कुनै रेस्ट भन्ने छैन मान्छेले 24 घण्टा 7 दिन काम गरे गरेछन् अनि आफ्नो कुनै अब माइन्डलाई रिल्याक्स गर्ने त्यस्तो पनि उनीहरुको त्यो बानी हुँदैन अनि खाली अब कसरी बिजनेस ग्रो गरौं कसरी कमाउँ त्यस्तो हिसाबले मात्रै बडी सबै त्यस्तो देखियाछ मान्छेहरु पब्लिसिस चाहिँ ब्लड प्रेसर हाई हुने मान्छे त्यस्तो देखियाछ त्यस्तो मान्छेहरु अब कतिपय मान्छेहरु त अब एकदम महँगो महँगो कुरा डिपार्टमेन्ट स्टोरबाट किनेर खाने मान्छेहरु त्यस्तो भेट्छ एकदम पियर पियर कुराहरु खोजेर खाने अनि क्लबमा गएर तपाईको एक्सर्साइज गर्ने मान्छेहरु पनि भेटिन्छन् मासु नखाने ड्रिंक्स तर त्यस्तो मान्छेले प्रेसर भइराछ त्यसको महत्त्व त्यसको के भने मानसिक तनाव यो मेन्टल स्ट्रेस चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट त्यसमा देखियाछ के ओके यसकारण अरू कुरा भएर पनि तपाईले यो मेन्टल स्ट्रेसले म्यानेज गर्न सक्नु भने तपाईले प्रेसर त हुन्छ जसरी पनि एक्ज्याक्टली व्यायाम गरे पनि खानपिनलाई ब्यालेन्स गरे पनि स्ट्रेस छ भने त्यो दुईटैले पनि म्यानेज गर्न सक्दैन स्ट्रेस मात्रैले पनि तपाईलाई प्रेसर गराउन सक्छ र अरू कुरा यो प्रेसर भन्ने कुरा यति डेन्जर कुरा हो कि तपाईले टाइममा कन्ट्रोल गर्नु भएन भने भोलिपछि तपाईले यसले धेरै रोग नभ्याउँछ किडनी खराब ब्रेन अट्याक ब्रेन हेमोरेज हार्ट अट्याक र आँखा खराब गराउँछ र अझ यो मानसिक तनाव र मेन्टल स्ट्रेस भने यस्तो इम्पोर्टेन्ट कुरा हो कि तपाईले एउटा यसले हार्ट अट्याकसम्म पनि गराउन सक्छ भनेर चाहिँ लेखेको छ त्यसकारण यसलाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ थ्यांक यू सो मच डाक्टर त डाक्टर साहबले भन्नुभयो जस्तै यदि प्रेसरलाई मेन्टेन गर्ने हो भने खानपिन म्यानेज गर्नै पर्यो एक्सर्साइज गर्नै पर्यो र यो दुईटा गर्दा गर्दै पनि स्ट्रेसलाई चाहिँ पूर्णतया म्यानेज गर्नु पर्यो हैन डाक्टर स्ट्रेसलाई चाहिँ आफ्नो लेभलमा राख्नु पर्यो धेरै स्ट्रेस लियो भने पनि तपाईले व्यायाम गरे पनि खानपिनमा आफूले बारे पनि प्रेसर चाहिँ माथि जान सक्छ अर्को हप्ता तपाईको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौ तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण बिदा चाहन्छ नमस्ते स्वास्थ्य रहनुहोला